पिराटंगर दुईमा रहेको श्री श्री रविशंकर विद्या मन्दिरले वैदिक गणितको एक दिने अभिमुखीकरण तालिमको आयोजना गरेको छ। विद्यालयले स्कुलका विद्यार्थी, शिक्षक एवं अभिभावकलाई समेत सहभागिता गराएर एक दिने वैदिक गणितको अभिमुखीकरण गराएको हो। वैदिक गणितको अभिमुखीकरण कार्यक्रमका मुख्य प्रशिक्षक भारतका ख्याति प्राप्त डाक्टर योगेश चन्दना रहेका थिए। उनलाई श्री श्री रविशंकर विद्या मन्दिर ट्रस्ट बेङ्गलोरले कार्यक्रमको लागि पठाएको थियो। डाक्टर योगेश यस क्षेत्रमा 25 वर्षको अनुभव रहेका कारण विद्यार्थी, शिक्षक तथा अभिभावकलाई वैदिक गणितद्वारा जोड, घटाउ, गुणन, भागा जटिल प्रश्नलाई सरल रूपमा क्याल्कुलेटर आदिको प्रयोग नगरी सजिलै हल गर्ने विधिको सूत्रहरू प्रदान गरेका थिए। अभिमुखीकरण कार्यक्रममा विभिन्न सामुदायिक एवं संस्थागत विद्यालयका प्रिन्सिपल, शिक्षक एवं विद्यार्थीहरूको साथमा प्याप्सन विराटनका पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। रविशंकर विद्या मन्दिरले यसै वर्षदेखि वैदिक गणित आफ्नो पाठ्यक्रममा समेत सामेल गराउन लागेको छ। विभिन्न तरिकाहरू तथा सूत्रहरूको प्रयोग गरी अङ्कीय गणना गर्ने सरल तथा छिटो छरितो विधिबाट वैदिक म्याथमेटिक्स सम्बन्धी विद्यार्थी, शिक्षक तथा अभिभावकहरूलाई एक दिने वर्कसप गराइएको प्रिन्सिपल अग्रवालले बताउनुभयो। यो एउटा वर्कसप हो वैदिक म्याथमेटिक्स। अब वैदिक म्याथमेटिक्स किन जरुरी हुन्छ भने बच्चाहरूलाई म्याथ्सको जुन फियर हुन्छ त्यो नहोस्, इजी क्याल्कुलेसन गराउँछ वैदिक म्याथमेटिक्सले। सूत्रद्वारा हजुरको एडिसन हो, मल्टिप्लिकेसन हो, सब्ट्र्याक्सन हो, डिभिजन हो, स्क्वायर रुट हो, झिनमै निकाल्न लगाइदिन्छ। यसले के गर्छ, हामी म्याथ्स गर्छौँ राइट टु लेफ्ट गर्छौँ गर्दा, र वैदिक म्याथ्समा लेफ्ट टु राइट, यो सजिलो हुन्छ, प्रेसर हुँदैन, टेबल लर्न गरिरहनु पर्दैन। साथै कार्यक्रममा रेड बिट्विन द लायन्स क्लबले श्री श्री रविशंकर विद्या मन्दिर स्कुलकी प्रिन्सिपल सीमा अग्रवाललाई त्यस कार्यक्रमको ट्रेनरको रूपमा प्रमाणपत्र र पिन समेत प्रदान गरेको छ। क्लबको तर्फबाट डाक्टर पार्थ गुरागाईले प्रमाणपत्र प्रदान गर्दै सीमा अग्रवाल नेपालमै प्रथम ट्रेनरको रूपमा प्रमाणपत्र प्राप्त गर्ने व्यक्ति रहेको जानकारी दिनुभयो। स्कुलले विद्यार्थीको बौद्धिक क्षमता अभिवृद्धि गराउन बेला बेलामा पढाइका अलावा अतिरिक्त क्रियाकलापहरू गराउँदै आएको छ।